अर्थमन्त्रीले मध्यरातमा बिचौलिया भित्राएर करका दर परिवर्तन गराएको नेकपा एमालेको आरोप। एमालेको चेतावनी। करका दरबारे अर्थमन्त्रीले चित्त बुझ्दो जवाफ नदिए मौन बस्दैनौ। माओवादीले साथ छोडेपछि 5 महिनामै अल्पमतमा कोशीका मुख्यमन्त्री। माओवादी केन्द्रमा फर्किने नेत्रविक्रम चन्द विप्लवको निकै ठुलो सङ्केत। बजेट लेखनमा अनागृत व्यक्तिको संलग्नता छैन। पूर्व नासुलाई टाइप गर्न राखिएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने कानुन बनाउनु पर्ने नेता प्रेम सुलवालको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको थुनछेक बहस सकियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तहरूलाई थुनामै राख्न सरकारी वकिलहरूको माग। भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी बालकृष्ण खाँड कुनै पनि हालतमा धरोटीमा रिहा हुने रणनीतिमा। सरकारी वकिलको जिकिर। अभियुक्त पावर र पैसावाला छन्, छुटे भने जे पनि गर्न सक्छन्। नागरिकता विधेयक प्रमाणीकरण। पक्ष र विपक्षको प्रदर्शनले तात्यो सदन र सडक। राजनीतिक स्वार्थका विषयमा बन्दै आएको नागरिकता विधेयकमा अल्पविराम। काङ्ग्रेसले पनि कोशीमा आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने। यता धनगढी जाँदै गरेको सिरी एयरलाइन्सको ढोका आकाशमै खुलेपछि मचियो निकै ठुलो रणाको के भयो त क्षति। यसबारे सम्पूर्ण जानकारी। छात्रवृत्ति नदिने 342 विद्यालयको अनुमति खारेज गर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनी। प्रचण्डले भारतीय लाइन अनुसार भित्राए परराष्ट्र मामिला थिङ्क ट्याङ्कमा साझेदार 7 वर्ष अगाडि पनि गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रारम्भिक छानबिनमा बजेट निर्माणमा अर्को नीतिगत भ्रष्टाचार थाहा भएको डाक्टर स्वर्णिम वाग्लेको भनाई। र जनार्दन शर्माले ल्याएको बजेट फेल मात्रै होइन, लड्डु ल्याएको केपी शर्मा ओलीको भनाई। प्रचण्डको भारत भ्रमणप्रति ओलीको कटाक्ष। रागाको कुरा मैले नै गरेको हो, सरकार दाम्लो समाएर आयो। बजेटमा राजस्व मारा मुसा प्रवेश गरेको नेकपा एमालेका नेताको दाबी। नागरिकता विधेयक प्रमाणीकरण पक्ष र विपक्षको प्रदर्शनले सदन र सडकमा निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन मध्यराती बिचौलियालाई भित्राएर अर्थमन्त्री प्रकाश शरण महतले करको दर परिवर्तन गरेको गम्भीर आरोप लागेको छ। नेकपा एमालेले बजेट निर्माणका क्रममा बिचौलियालाई भित्राएर मध्यरातमा कर दर परिवर्तन गरेको आरोप लगाएको छ। नेकपा एमाले प्रमुख सचेतक पदम गिरीले मङ्गलबार प्रतिनिधि सभा बजेट निर्माणको न्यूनतम मान्यता समेत उल्लङ्घन गर्दै बिचौलियाको चाहना बमोजिम करका दर परिवर्तन गरेको आरोप लगाएका छन्। बिचौलियाको चाहना बमोजिम बनेको बजेटको ब्रिफकेस रिबनले बाँधेर सांसदमा प्रस्तुत गरिनु दुर्भाग्य भएको समेत उनको भनाइरहेको छ। दर्शकबिन गम्भीर आरोप लागिरहेको अवस्थामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने बजेट निर्माणमा अनागृत व्यक्तिको प्रवेश नभएको स्पष्ट पारेका छन्। मङ्गलबार सांसदले उठाएका प्रश्नको जवाब दिँदै उनले बजेट बनाउँदा आधिकारिक बाहेक कोही व्यक्ति पनि संलग्न नभएको स्पष्ट पारेका छन्। बजेट निर्माणमा संलग्न भनिएका पूर्व नायब सुब्बा नासु रामकृष्ण श्रेष्ठले निर्णय भएका कुरा टाइप मात्रै गरेको उनको भनाइरहेको छ। बजेट तर्जुमामा दीर्घदर्शन अनुसार बजेट बनाइएको हो, कानुन अनुसार गइएको छ। बजेट बनाउँदा आधिकारिक बाहेक कोही पनि मान्छे मैले देखेको छैन र लगेको पनि नभएको उनले बताएका छन्। उनले बनाइसकेपछि मात्रै टाइप गर्दा सहयोगी लिएको हो। उहाँ लामो समयदेखि अनुभवी र विज्ञता भएको हुनुहुन्थ्यो। उहाँको काम भनेको आधिकारिक निर्णय भएको हो, कुरा टाइपिङ गर्ने मात्रै उनले बताएका छन्। उनले कर्मचारीकै रूपमा सहयोग गर्नुभएको हो। निर्णय प्रक्रियामा कतै हुनुहुन्न, मन्त्री आफैले टाइप गरेर बस्दैन उनले बताएका छन्। बिचौलियालाई छेउछाउ पनि आउन नदिने उनले बताएका हुन्।
दर्शकबिन यसैबीच यता भने ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनुपर्ने कानुन बनाउनु पर्ने माग उठेको छ। नेमकिपाका सांसद प्रेम सुलवालले ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने कानुन बनाउनु पर्ने माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको ढ्यापढ्यापे समयमा उनले मृत्युदण्डको कानुन नबनाएसम्म नेपालमा भ्रष्टाचार कसैले पनि रोक्न नसक्ने बताएका छन्। कानुन कडा बनाएर बजेटमा बिचौलियाको प्रवेश नरोकिने उनको भनाइरहेको छ। बजेट निर्माणमा अनागरिक व्यक्तिको संलग्नता कुन कुन पार्टीका नेताहरू संलग्न छन्, प्रधानमन्त्री कति संलग्न छन् त्यसको छानबिन हुनुपर्ने उनले माग गरेका छन्। प्रेम सुलवालले हरेक बजेट निर्माणमा यस्तो समस्या देखिएको तर मिलो मतोमा सामसुम हुने गरेको समेत टिप्पणी गरेका छन्। यसैबीच उनले ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने कानुन बनाउनु पर्ने माग गरेका हुन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको थुनसेक बहस सकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जारी थुनसेक बहसमा सरकारी वकिलका तर्फको बहस आज सकिएको छ। सरकारी वकिलका तर्फको बहस सकिएसँगै अब प्रतिवादी तर्फबाट कानुन व्यवसायीले बहस सुरु गर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। उनले भने सरकारी वकिल तर्फको बहस सकिएको छ। अब प्रतिवादी तर्फबाट कानुन व्यवसायीले बहस गर्नुहुन्छ। जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा जारी बहसमा यस प्रकरणका प्रतिवादीलाई थुनामुक्त गरे प्रमाण नष्ट हुन सक्ने तथा जाहेरीकर्ताको सुरक्षामा खतरा हुन सक्ने भन्दै थुनामा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने दलित सरकारी वकिलले प्रस्तुत गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 18 जनालाई थुनसेक बहसका लागि उपस्थित गराइएको छ। सो थुनसेक बहस जेठ 31 गतेसम्म जारी रहने र त्यसपछि पूर्वपक्षीका लागि थुनामा पठाउने कि नपठाउने भन्ने बारेमा निर्णय लिने बताइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका 18 जना सहित फरार भएका 30 जनालाई सङ्गठित अपराध कृत्य, ठगी तथा राज्य विरुद्धको आरोप गरी 4वटा मुद्दा लगाउँदै रु 27 करोड 50 लाख बिगो माग दाबी सहित जिल्ला अदालत काठमाडौँमा जेठ 10 गते मुद्दा दायर गरेको बताइएको छ। दर्शकबिन यसैबीच सरकारी वकिलले जिकिर गर्दै अभियुक्त पावर र पैसावाला छन्, छुटे भने जे पनि गर्न सक्ने बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनसेक बहस जारी छ। पीडित पक्षका तर्फबाट बहस गर्दै सरकारी वकिलहरूले अभियुक्तलाई कुनै पनि हालतमा छाड्न नहुने जिकिर गरेका छन्। सरकारी वकिल सुरज बहादुर परिवारले अभियुक्त शक्तिशाली भएकाले छाड्न नहुने आग्रह गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरू पैसा र पावरवाला भएको उल्लेख गर्दै उनले भने उनीहरू पैसा र पावरवाला छन्, उनीहरूले छाड्यो भने पीडितहरूमाथि सेक्युरिटी थ्रेड छ, प्रमाण पनि नष्ट गर्दछन् उनले बताएका छन्। अभियुक्तहरूलाई छाडे सबै प्रमाण नष्ट हुने र पीडितहरू झन् डराउने अवस्था आउने उनको तर्क रहेको छ। पीडित पक्षबाट 8 जना सरकारी वकिल र 5 जना निजी वकिलहरूले बहस गरेका छन्। निजी कानुन व्यवसायमा स्वागत नेपाल, सुशील शर्मा, सापकोटा राधिका चौलागाई, दीपक राज रेग्मी र रञ्जित ढुङ्गेल लगायतले पीडित पक्षका तर्फबाट बहस गर्ने बताइएको छ। पीडित पक्षलाई दिएको 3 दिनको समय आज सकिँदैछ। सरकारले बहस सकिएपछि निजी वकिलले बहस गर्नेछन् भने भोलिबाट 18 प्रतिवादी पक्षका वकिलहरूले बहस गर्नेछन्। मङ्गलबारसम्म बहस चल्नेछ। प्रतिवादीका तर्फबाट बहस गर्न 100 भन्दा बढीले वकालतमा भरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नियुक्तिको 5 महिनामा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मात कुमार कार्की अल्पमतमा परेपछि नेकपा एमालेलाई ठुलै झड्का लागेको छ। नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिने निर्णय गरेपछि कार्की अल्पमतमा परेका हुन्। नेकपा एमाले सांसदीय दलका नेता कार्की माओवादी केन्द्र, राप्रपा र जसपाको समर्थनमा गत पुस 24 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। नियुक्तिको ठिक 5 महिनापछि जेठ 23 गते माओवादी केन्द्रले सरकारबाट बाहिरिने निर्णय गरेपछि उनी अल्पमतमा परेका हुन्। मुख्यमन्त्री अल्पमतमा परे पनि उनलाई विश्वासको मत लिन र काङ्ग्रेस माओवादी सहितको गठबन्धनलाई नयाँ सरकार बनाउन सहज अङ्कगणित बहुमत छैन। नेकपा एमाले नेतृत्वको सरकारबाट बाहिरिने निर्णय गरेको माओवादी केन्द्रले आफ्नो नेतृत्वमा गठबन्धनको सरकार बनाउन पहल गर्ने निर्णय गरेको माओवादी केन्द्र कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेवाङले बताएका छन्। प्रदेश कार्यालयको बैठकले नेवाङको संयोजकत्वमा छलफलका लागि समिति गठन गरेको हो।
राष्ट्रपतिको निर्वाचनपछि केन्द्र र 6वटा प्रदेशमा नयाँ समीकरण बने पनि कोशी प्रदेशमा भने पुस 10 गतेको सहमतिकै सरकार रहेको थियो। जसपा र माओवादी केन्द्रले सरकार नछाडेका कारण मुख्यमन्त्री ढुक्क थिए, तर 17 फागुनमा प्रदेशको नाम राखेपछि सुरु भएको पहिचानको आन्दोलनले उग्र रूप लिएपछि सरकारमा रहेको जसपालाई सरकारबाट बाहिरिन बाध्य बनाएको थियो। पहिचान आन्दोलनलाई सम्बोधन गर्न चासो नदेखाएको भन्दै जसपाले गत जेठ 16 गते सरकारबाट बाहिरिने निर्णय गरेको थियो भने जसपाको निर्णयका कारण दबावमा परेको माओवादी केन्द्रले कुनै निर्णय गरेको थिएन। भारत भ्रमण सकेर फर्किएका प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्डले सरकार छाड्न निर्देशन दिएपछि माओवादी पनि सरकारबाट बाहिरिएको हो। दर्शकबिन गत 13 फागुनमा माओवादी केन्द्रले गठबन्धन बदल्दै काङ्ग्रेस नेतृत्वमा गएपछि गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री फेरिएको थियो। बागमती र कर्णालीमा माओवादी केन्द्रमै सरकार रहेकाले सत्ता गठबन्धनमा सहयात्री फेरिए। जसपाले माओवादीसँगै गठबन्धन फेरिएकाले मध्य प्रदेशमा जसपाकै सरकार रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले छात्रवृत्ति वितरण नगर्ने 342 संस्थागत विद्यालयलाई अनुमति खारेज गर्ने चेतावनी दिएका छन्। महानगरले छात्रवृत्ति वितरण नगर्ने विद्यालयको सूची सार्वजनिक गर्दै यस्तो चेतावनी दिएको हो। महानगरले यसअघि परिपत्र र सूचना प्रकाशित गर्दै यही जेठ 15 गते भित्र छात्रवृत्ति वितरण गरी सोको जानकारी गराउन भनेको थियो। उक्त सूचनाका आधारमा छात्रवृत्ति विवरण गरी सोको विवरण पेश गर्ने विद्यालयलाई महानगरपालिकाको शिक्षा विभागले धन्यवाद ज्ञापन पत्र गरेको छ भने हालसम्म छात्रवृत्ति वितरणको विवरण पेश नगर्ने विद्यालयको भने मङ्गलबार सूची सार्वजनिक गरिएको हो। ती विद्यालयलाई यही जेठ 28 गतेभित्र नियम अनुसार छात्रवृत्ति वितरण गरी सोको विवरण पेश गर्न निर्देशन दिएको छ। त्यसो नगरेमा विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृत रद्द वा हदैसम्मको कारबाही गर्ने काठमाडौँका मेयर बालेन्द्र शाहले चेतावनी डराइदिएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्रीले बजेट निर्माण गर्दा अर्को नीतिगत भ्रष्टाचार गरेको विषय बाहिर आएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद वाग्लेले हार्मोनाइज कोडिङ एन्ड डिस्क्रिप्सनका एकजना विज्ञलाई संलग्न गराइएको भन्ने दाबी बाहिर आएको सांसदलाई जानकारी गराएका छन्। उनले भने बकाइदा कागज मिलाएर औपचारिकता मिलाएर विधि पुराए जस्तो गरेर बैठक बसेर नियमावलीहरू नै संशोधन गर्दै अख्तियारले पनि समाउन नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचारको महामारी विगत केही वर्षमा आगो झैँ सल्किरहेको छ। उनले भने सक्छौँ भने मलाई जेल हाल भन्ने हुङ्कारको जननी त्यही हो। दण्डहीनताको यो चुरीफुरी विरुद्ध हामी उभिएका छौँ। उनले भने उनले रिस्पोन्स र बिलेट सवारी साधनदेखि आलु प्याजसम्मका विवाद आएका छन् भनेका छन्। सांसद वाग्लेले प्रश्न गर्दै भने यस वर्ष पनि अनागृत बजेट निर्माणमा प्रवेश भएको हो भन्ने कुराको हाम्रो पार्टीले प्रारम्भिक छानबिन गर्दा एउटा अर्को दाबी पनि आएको छ। हार्मोनाइज स्प्रेड हाइमोनिज कोलिन्ड एन्ड डिस्क्रिप्सनका लागि एकजना विज्ञलाई संलग्न गराइएको भन्ने दाबी बाहिर आएको छ। भन्सारको हजारौँ कोडो नोमेक अग्जेसन जटिलता महत्त्व र व्यापकता हामी बुझ्दछौँ। यही जटिलताले गर्दा त्यहाँ खेल्ने ठाउँ नसक्छ, अङ्कहरू घटाउने वा बढाउने गरिन्छ। त्यो धेरैलाई यसबारे चासो र जानकारी नै हुँदैन। यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी पारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन भन्ने प्रश्न गरेका छन्। यसैबीच उनले एचएस कोडको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारको भूमिकामा राखिएको हो कि होइन भन्दै प्रश्न समेत गरेका छन्। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो सरकारले ल्याएको बजेट फेल भएको दावी गरेका छन्। बजेटमाथि भएको छलफलमा मङ्गलबार बोल्दै उनले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेटले लड्डु ल्याएको बताएका छन्। अर्थ मन्त्रालय विश्वास गर्न लायक रहेन। हामीले गत वर्ष नै देख्यौँ, तमासा भयो। तमासा भएपछि यसपटक बेठिक भएको रहेछ। बेठिक स्वीकारिन्छ, आइन्दा यस्तो बेठिक गरिँदैन भनेर सरकारले भन्न सकेन उनले भनेका छन्। ठिक गरेका छौँ, हामीले कोही पनि
केही पनि गरेका छैनौँ, भित्र बस्दै निस्केको हो, बस्दै छैन, बसेको भाइ पनि त्यहाँ सुतेको छैन, सुतेको भाइ पनि खाएको छैन, खाए पनि सबै गरे पनि बजेट हारेका छैन उनले बताएका छन्। हारेको भाइ पनि लेख्या छैन, यसको तर्क बल जबरजस्ती पनि हदसम्म हुन्छ नि, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आक्रोश हुँदै बताएका हुन्। उनले सत्ता पक्षले बल जबरजस्ती पास गराएर बहुमतको दम्ब देखाएर पेलेको आरोप लगाउँदै पोहोर त पास भो, परिणाममा बजेट पास भयो कि फेल भयो हजुर सोध्न चाहन्छु, ओलीले बताएका हुन्। बजेट पास भयो कि फेल भयो मैले भनेको थिएँ, म आज सोध्दैछु सत्ता पक्षलाई कागजमा पास भयो, व्यवहारमा फेल भयो, फेल मात्र होइन लड्डु ल्यायो लड्डु। केपी शर्मा ओलीले भने बिलो 40 होइन 0 भनेको लड्डु उनले बताएका छन्। दर्शक पनि यसैबीच यता काठमाडौँबाट धनगढी जाँदै गरेको विमानको आकस्मिक ढोका खुलेको छ। आज बिहान काठमाडौँबाट धनगढी जाँदै गरेको सिरी एयरलाइन्सको विमानको आकाशमा 81 ढोका खुलेको हो। ढोका खुल्दा 30 मिनट आकाशमा उडाएर विमान पुनः काठमाडौँ फर्काएर अवतरण गरिएको छ। विमानमा रहेका यात्रु सकुशल रहेको जानकारी दिएको छन्। विमानको प्राविधिक समस्याका कारण 81 ढोका खुलेको बताइएको छ। यात्रुहरूलाई अर्को उडानबाट धनगढी पठाउने तयारी भएको विमानस्थल कार्यालयले जानकारी दिएको छ। नेपालमा पछिल्लो समय बारम्बार हवाईमा नेपाली जनताहरूको हितलाई ध्यान नगरेर यस्ता त्रुटिहरू हुँदै आएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? विभिन्न खाले दुर्घटनाहरू पनि हुने गरेका छन्, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता प्रधानमन्त्री प्रचण्डले सांसदहरूको प्रश्नको जवाब दिन सुरु गरेका थिए। विधेयक प्रमाणीकरण प्रक्रियाको जवाबमा प्रधानमन्त्री प्रचण्डले अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता प्रमाणीकरण नगरेर संविधान उल्लङ्घन गरेको प्रसङ्ग उब्काएका थिए। लगत्तै नेकपा एमालेका सांसदहरूले निकै ठुलो हुलदङ्गा गरेका थिए। दर्शक पनि यसैबीच यता भने प्रधानमन्त्री प्रचण्डको सरकारले राष्ट्रियता नै बेच्न थालेको छ। एमाले चुप लागेर नबस्ने नेकपा एमालेका सचेतक बर्तौलाले चेतावनी दिएका छन्। महेश बर्तौला अनि रासुबीको विद्यार्थी राजनीति हुँदै हाल नेकपा एमालेको पार्टी राजनीतिमा सक्रिय रहेका छन्। प्रतिनिधि सभा निर्वाचन 2079 मा मकवानपुर 2 हेभी वेट उम्मेद्वार विरोध खतिवडालाई पाखा लगाएर सांसदीय राजनीति यात्रा उनले तय गरेका हुन्। दर्शक महानुभावहरू यसैबीचमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्रका रूपमा देखिएका उनले अध्यक्ष ओलीबाट राम्रै जिम्मेवारी समेत पाएका छन्। अध्यक्ष ओलीले उनलाई एमाले संसदीय दलको सचेतकको जिम्मेवारी दिएका छन्। एमालेमा उनी भन्दा वरिष्ठ तथा अवसर नपाएका नेताहरू पनि छन्, तर केपी शर्मा ओलीको रोजाइमा युवा तथा ऊर्जावान नेता बर्तौला परेका छन्। दर्शक महानुभावहरू यसैबीचमा उनले प्रचण्ड सरकारले राष्ट्रियता नै बेच्न थालेको छ, एमाले कुनै पनि हालतमा चुप लागेर नबस्ने भन्दै उनले चेतावनी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरणको कोसेली बोकेर भारत जानु भएको समेत उनले टिप्पणी गरेका छन्। दर्शक पनि यसैबीच यता नागरिकता विधेयकले स्वतन्त्र सडकमा निकै ठुलो हङ्गामा मचिएको छ। यसैबीच नागरिकता विधेयक तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आइतबार दिएको अल्पकालीन अन्तरिम आदेशको विरोधमा धनुषाको विभिन्न ठाउँमा प्रदर्शन सुरु भएको छ। सर्वोच्च अदालतको निर्णय विरुद्ध सोमबार जनकपुर धाममा नागरिकता विहीन नागरिकहरूले विरोध प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालय घेराउ समेत गरेका छन्। आइतबार साँझ जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि उनीहरूले टायर बालेर विरोध प्रदर्शन गरेका थिए भने सोमबार बिहानैदेखि जिल्ला प्रशासन घेराउ गरेका हुन्। नागरिकता विहीन सङ्घर्ष समितिका अध्यक्ष इन्जिनियर इन्द्रजित साफीको नेतृत्वमा पुगेको नागरिकता विहीन युवाहरूको एक समूहले सर्वोच्च अदालतको निर्णय विरुद्ध जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजी गर्दै टायर बालेर विरोध प्रदर्शन गरेका थिए। अध्यक्ष साफीले सोमबार बिहान 9 बजेदेखि मेचीदेखि महाकालीसम्म देशैभरिका जिल्ला प्रशासन कार्यालय बन्द गर्ने चेतावनी समेत दिएका छन्। सोही क्रममा समितिले धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाललाई कार्यालयभित्र प्रवेश गर्न अवरोध गरेपछि प्रहरीले लाठीचार्ज समेत गरेको छ। प्रहरीले गरेको लाठीचार्जबाट दर्जनभन्दा बढी आन्दोलनकारीहरू घाइते भएका छन्। लाठीचार्जपछि केही बेरका लागि आन्दोलन साम्य पनि भएको थियो। चर्को घाममा समितिका समूहले जिल्ला प्रशासन कार्यालय धनुषालाई घेराउ जारी राखेका थिए। समितिका अध्यक्ष साफीले संविधानमा नभएको कुरालाई आधार बनाएर सर्वोच्चलाई बिउताएको जिकिर गर्दै अब यस देशमा सर्वोच्च अदालत निष्पक्ष नरहेको समेत उनले आरोप लगाएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नागरिकता विधेयकको दोष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले मन्त्री परिषदको सिफारिसमा नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गर्न लगाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको अधिकार खोसेको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै रवि लामिछानेले विधेयकको विरोध गरिरहेका पार्टीहरूले नागरिकता पाउनु हुँदैन भन्ने कुराको वकालत गरिरहेका भन्ने भाष्य सरकारले बनाएको भन्दै यसको दोष प्रधानमन्त्री प्रचण्डले लिनुपर्ने बताएका छन्। यसैबीच सांसदको अधिकार छलेर विधेयक प्रमाणीकरण गराउनु भयो। प्रधानमन्त्रीले मन्त्री परिषदमा निर्णय गराएर राष्ट्रपति मार्फत विधेयक पास गराउँदा सांसदको अधिकार मात्रै छिनिएको छैन। यो संसदमा आएका भए महिलामाथि भएको विभेद बारे यो सांसदले कुरा उठाउँथ्यो। उनले भने हामी विभेद बारे बोल्न चाहन्थ्यौँ, महिलामाथि विभेद भएको बारे आवाज उठ्थ्यो, तर यो विधेयकको विरोध गरिरहेका पार्टीहरूले नागरिकता पाउनु हुँदैन भन्ने कुराको वकालत गरिरहेका छन् भन्ने भाष्य स्थगित भएको छ। यो दोष प्रधानमन्त्रीले लिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। उनले प्रधानमन्त्रीका कारण यो प्रकरण अदालत पुगेको र सांसदको अधिकार हनन भएको पनि बताउँदै त्यही प्रकरण अब यसको दोषी प्रधानमन्त्री उनी नै रहेको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चेतावनी दिँदै सदनमा सत्तापक्षको दादागिरी नदेखाओस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सत्तापक्षलाई सांसदमा दादागिरी नदेखाउन चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा रासपा सांसद शिशिर खनालले प्रधानमन्त्री भैँसी चढेर आएको भन्ने अभिव्यक्ति दिएपछि मचिएको हल्लापछि आफ्नो कुरा राख्दै उनले यस्तो बताएका हुन्। उनले भने प्रधानमन्त्रीले रोस्टममा उभिएर केही शब्द भन्दा केही नहुने, दृष्टान्त स्वरूप हाम्रो सांसदले भनेका शब्दहरू हटाउने भए हटाउँ, ठिक छ, त्यसो भए प्रधानमन्त्रीले भनेको शब्द पनि हटाउँ, हामीलाई केही आपत्ति छैन। सत्तापक्ष पेलेर जान खोज्छ भने थाहा होस्, सत्तापक्षको सदन होइन, प्रतिपक्षको सदन हो। प्रतिपक्षको उपस्थितिलाई सत्तापक्षले दादागिरी नदेखाओस्, रवि लामिछानेले चेतावनी दिएका छन्। प्रधानमन्त्रीको भारत भ्रमण जस्तो संवेदनशील विषयमा छलफलको लागि 30 सेकेन्ड र 1 मिनट दिएर मजाक गर्न खोजेको भन्दै रविले प्रश्न गरेका छन्। उनले भने परराष्ट्र मन्त्री अखण्ड भारत नक्साबारे फेसबुकमा आएको कुरा के हो भन्नुहुन्छ, यहाँ मजाक चलिरहेको छ, उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता भने राष्ट्रपति कार्यालयले नागरिकता विधेयक प्रमाणीकरण कृत्य नभएको बताएको छ। राष्ट्रपतिको कार्यालयले नागरिकता विधेयक प्रमाणीकरण कृत्य नभएको जानकारी दिएको छ। नेपाल प्रेसमा प्रकाशित समाचार प्रतिक्रिया जनाउँदै कार्यालयले विधेयक प्रमाणीकरण संविधान सम्मत भएको दावी गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको नाम रहेको बाकसमुनि हातैले लेखेर विधेयक प्रमाणीकरण गरेको डकुमेन्ट नेपाल प्रेसले सार्वजनिक गरेको थियो। यसलाई संविधानविदहरूले कृत्य को संज्ञा को समाचार उल्लेख भएको थियो। राष्ट्रपति कार्यालयले भने सम्मानित संस्थालाई कृत्यको आरोप लगाउँदा जनमासमा भ्रम सिर्जना भएको गुनासो गरेको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक नेपाल सरकार मन्त्री परिषद बैठकको निर्णय, संविधानको व्यवस्था तथा सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्त बमोजिम प्रमाणीकरण भएको कार्यालयको विज्ञप्तिमा जनाइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सोमबार 4 जना सरकारी वकिलको बहस सकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हिजो दोस्रो दिन 4 जना सरकारी वकिलको थुन्चेक बहस गरेका छन्। सोमबार जनक प्रसाद घिमिरे, सीताराम अर्याल, प्रकाश घिमिरे र दिनेश भट्टराले बहस गरेका हुन्। यसअघि आइतबार महेश खत्रीको बहस सकिएको थियो भने उनीपछि बहस थालेका जनक प्रसाद घिमिरेले सोमबार टुङ्गाएका हुन्। अब मङ्गलबार पनि सरकारी वकिलकोले नै प्रतिवादी विरुद्ध बहस गर्ने बताइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा थुन्चेक बहस भइरहेको हो। सरकारी वकिलले प्रतिवादी विरुद्ध सुरुमा 3 दिन बहस गरेपछि प्रतिवादीका वकिलहरूको बहस सुरु हुने बताइएको छ। प्रतिवादीका वकिलहरूका लागि 6 दिनसम्म निर्धारण समय गरिएको छ भने अर्को मङ्गलबारसम्म प्रतिवादीका वकिलहरूले बहस गर्नेछन्।